दर्शक महानुभावहरु नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 जेठ 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। राष्ट्रपतिका तर्फबाट त्यो नीति र कार्यक्रम वाचन गर्न लगाइयो। नीति र कार्यक्रमको निकै महत्त्वपूर्ण पक्ष छ भ्रष्टाचार नियन्त्रण र विभेदको अन्त्य। सबैभन्दा महत्त्वपूर्ण पक्ष यही छ। देशको आवश्यकता पनि यही हो। भ्रष्टाचारको अन्त्य, विभेदको अन्त्य अथवा भ्रष्टाचारको अन्त्य आमूल रूपमा अन्त्य त कहिले हुनै सक्दैन। त्यसकारण सरकारको नीति तथा कार्यक्रममा भ्रष्टाचारको नियन्त्रण भन्ने कुरा छ। विभेदलाई चाहिँ अन्त्य गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा प्रतिबद्धता व्यक्त गरिएको छ। आशा गर्ने ठाउँ त हो। सरकारले नै प्रतिबद्धता जनाइसकेपछि, राष्ट्रपतिले वाचन गरिसकेपछि, त्यो पनि गणतन्त्रका राष्ट्रपतिले, गणतन्त्रात्मक देशको कार्यकारी अधिकार सहितको प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा बोलेका वाचाहरू निश्चित रूपमा आशाप्रद हुन्छन्। जनताले विश्वास गर्नुपर्ने हुन्छ। तर यस्तो खालको नीति तथा कार्यक्रमको प्रचलन 3-4 दशकदेखि यस्तै सुन्दै आइएको छ। प्रत्येक वर्ष वार्षिक बजेट प्रस्तुत गर्नुभन्दा अगाडि सरकारले चाहे राजतन्त्रकालमा होस्, चाहे संवैधानिक राजतन्त्रकालमा होस् अथवा गणतन्त्रकालमा किन नहोस्, सरकारले नीति तथा कार्यक्रम तयार गर्ने र राष्ट्राध्यक्षले नीति तथा कार्यक्रम वाचन गर्ने, यो परम्पराको निरन्तरता भइरहेको छ। यसपटक पनि प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकारको नीति तथा कार्यक्रमलाई नयाँ राष्ट्रपति रामचन्द्र पौडेलले सडकमा कुनै तामझाम नदेखाएर सामान्य नागरिकको आवागमन, सामान्य स्कर्टिङको आधारमा संसद भवनमा पुगेर उहाँले वाचन गरिदिनुभयो। भ्रष्टाचारको नियन्त्रण र विभेदको अन्त्य। सरकारको नीति तथा कार्यक्रममा भ्रष्टाचारको नियन्त्रण भन्दै गर्दा सरकारले नै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका नातेदारको ठेक्का पट्टामा सञ्चालन भएको एउटा कम्पनीले छिमेकी राष्ट्रबाट हतियार खरिद गर्दैछ 6 बिलियन नेपाली रुपैयाँ बराबरको। अब यो 60 अर्ब रकम हो। 60 अर्ब रकममा कत्रो भ्रष्टाचार होला? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका नातेदार यसमा संलग्न छन्। यस्तो समाचार नेपालका कुनै सञ्चार माध्यमले नलेखेको भए पनि भारतीय सञ्चार माध्यम द हिन्दूले प्रकाशन गरेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका नातेदार अथवा शेरबहादुर देउवाका साला पर्ने भूषण राणा भनेर नाम लिएको छ पत्रिकाले। भूषण राणाले नेपाली सेनालाई हतियार उपलब्ध गराउनको निम्ति ठेक्का पाउनु भएको छ। यसमा कति घोटाला होला? वार्षिक नीति तथा कार्यक्रममा गरिएको प्रतिबद्धता यही गतिविधिले प्रश्न गर्छ। कस्तो खालको नियन्त्रण होला? यो सँगै एसियाली विकास बैंक एडीबीले नेपाललाई 30 करोड अमेरिकी डलर ऋण दिने भएको छ। ऋण नेपाल सरकारले स्वीकार गरिसकेको छ। यो ऋण के को निम्ति प्रयोग हुनेछ? नेपालमा उद्योग स्थापना गर्नको निम्ति होइन, नेपालमा गरिबी निवारण गर्नको निम्ति होइन, नेपालमा बेरोजगारी अन्त्य गर्नको निम्ति होइन। यो भारत र बङ्गलादेशसँग व्यापार गर्नको निम्ति अथवा आवागमन खोल्नको निम्ति भनिएको छ। यो नेपालको निम्ति भन्दा पनि भारत र बङ्गलादेशको आवश्यकतालाई मध्यनजर गरेर सडक निर्माण गरिनेछ र त्यो सडक निर्माणमा नेपालले एडीबीसँग कर्जा लिँदैछ 30 करोड। यो अनुदान होइन, यो कर्जा हो। यो कर्जा प्रत्येक नेपालीका थाप्लामा पर्नेछ र यो कर्जा लिएको पैसो सडक निर्माणका नाममा नेपालका राजनीतिक दलका नेताहरूले भागबण्डा गर्ने हुन्।
यो स्पष्ट छ। गत कार्यकालको संसदको अवस्थालाई हेर्ने हो भने सांसदहरूले निर्वाचन क्षेत्र विकास कोषका नाममा 10-10 करोड रुपियाँ भागभण्डा पाएका थिए। त्यो 10-10 करोडको भागभण्डा पाएका सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा कस्ता खालका विकासका संरचनाहरू खडा गरे, त्यसको लेखाजोखा कसले गर्ने? भ्रष्टाचारको नियन्त्रण सरकारको मुख्य कार्यक्रम वार्षिक नीति तथा कार्यक्रममा रहेको छ। यदि भ्रष्टाचारको नियन्त्रण गर्ने हो भने सांसदहरूले निर्वाचन क्षेत्र विकास कोषका नाममा जो पैसा पाएका थिए त्यो पैसा लगानी कहाँ गरे, कस्तो कस्तो ठाउँमा लगानी गरे, त्यसको हिसाब किताब गर्नु पर्यो। त्यो विकास बजेटको नाममा बजेट लिइसकेपछि सांसदहरूको आर्थिक हैसियत कति चुलियो, उनीहरूले के आफ्ना निजी भौतिक संरचनाहरू निर्माण गरे, कुन कुन नेताहरूले विगत कालमा भवनहरू निर्माण गरेका छन्, उनीहरूको भवन निर्माण गर्ने आय स्रोत कहाँबाट आयो, यसतर्फ सरकारले छानबिन गर्ने प्रतिबद्धता वार्षिक नीति तथा कार्यक्रममा गरेको पाइएन। त्यसकारण पनि भ्रष्टाचारको नियन्त्रण सम्भावना छैन। भ्रष्टाचारको नियन्त्रण यदि सरकारले गर्न चाहने हो भने भ्रष्टाचारका क्षुद्रहरू के हुन्, कहाँ भइरहेको छ भ्रष्टाचार, भ्रष्टाचार हुने छिद्रहरूलाई सरकारले पहिचान गर्न गाह्रो छैन। पहिचान गर्नकै निम्ति सबभन्दा पहिले विगत कालमा भएका भ्रष्टाचार जन्य गतिविधिहरूको छानबिन गर्ने प्रतिबद्धता जनाउनु पर्यो। भ्रष्टाचार विरुद्ध छानबिन गर्नका निम्ति शक्तिशाली छानबिन आयोग गठन गर्ने, भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचार गरिएको सम्पत्ति राज्यको नाममा कब्जा लिने र राष्ट्रको विकास निर्माणमा लगानी गर्ने, प्रत्येक प्रदेशहरूमा रासायनिक मलको कारखाना स्थापना गर्ने, यो खालको प्रतिबद्धता कमसेकम वार्षिक नीति तथा कार्यक्रममा व्यक्त गर्न सकिएको भएपछि प्रधानमन्त्री प्रचण्डसँग आशा गर्ने ठाउँ हुन्थ्यो। 1 वर्ष स्पष्ट समय हो। अहिले बजेट प्रस्तुत हुने बेला आएको छ। यो बजेट कस्तो आउला, यही नीति तथा कार्यक्रमलाई फलो गर्ने हो बजेटले। यही नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा बजेट तर्जुमा गरिन्छ। बजेट यसैलाई निर्देशित गर्ने हो। त्यसकारण कस्तो आउला भनेर अहिले हौसिनुपर्ने अवस्था छैन। बजेट यस्तै आउँछ जस्तो नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ, अथवा बजेट त्यस्तै आउँछ जस्तो गत वर्ष आएको थियो। गत वर्षको भन्दा फरक बजेट निश्चित रूपमा आउने छैन। तर अहिले एउटा सर्वाधिक चर्चाको विषय बनेको छ नक्कली भुटानी शरणार्थी प्रकरण। यो नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्डले यदि निष्पक्ष ढङ्गले भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहने हो भने बडा हिम्मतका साथ यो भ्रष्टाचार प्रकरणमा, यो राज्यद्रोहको प्रकरणमा मुछिएका व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउन कति पनि हिचकिचाउनु हुँदैन। तर सक्नुहुन्छ त प्रचण्डले? असम्भव कुरो। किन असम्भव भनेपछि उहाँको बैशाखी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसका तर्फबाट तत्कालीन सरकारको गृहमन्त्री बनेका बालकृष्ण खाँड दोषी भइसकेपछि त्यो सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवा दोषी बन्नुभयो कि बन्नु भएन? चर्चाको शिखरमा शेरबहादुर देउवाकी पत्नी आरजु देउवा आएको भए पनि उनलाई चोख्याउने प्रयास गरिएको छ। उनलाई चोख्याइहाले पनि शेरबहादुर देउवाको संलग्नताको खण्डन कसरी गर्छ सरकारले अथवा प्रहरीले? गृहमन्त्री दोषी भइसकेपछि गृहमन्त्रीको नेता भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले नै नियुक्त गरेको गृहमन्त्री हो। त्यो गृहमन्त्रीले राम्रो काम गरेको छ भने जस पाउने प्रधानमन्त्रीले हो, अथवा जसको नेतृत्वको सरकार छ उसले हो जस पाउने। अथवा त्यो गृहमन्त्रीले नराम्रो काम गरेको छ भने अपजस पाउने पनि प्रधानमन्त्रीले हो, सरकारको नेतृत्व गर्ने व्यक्तिले हो। त्यस आधारमा पनि बालकृष्ण खाँड गृहमन्त्रीको हैसियतबाट उनले गरेका जति पनि व्यथितिजन्य कामहरू छन् ती व्यथितिजन्य कामहरूको प्रत्यक्ष जिम्मेवार तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा किन नहुने? त्यसैगरी
रामबहादुर थापा बादललाई अहिलेसम्म पनि कानुनी दायरामा तानिएको छैन किन? रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकारको आवरणमा रहेका इन्द्रजित राई यो प्रकरणमा दोषी करार भइसकेका छन्। त्यसैगरी रामबहादुर थापा बादलका छोरा प्रतीक थापा उनी अहिले पनि फरार अवस्थामा रहेको अवस्था छ। जब उनका सल्लाहकार र उनका छोरा समेत तानिएका छन् भने गृह मन्त्रालय मातहतको सल्लाहकार तानिएपछि गृहमन्त्री स्वाभाविक रूपमा भ्रष्टाचारमा मुछिएको कुरा पुष्टि हुन्छ। गृहमन्त्री मुछिएको पुष्टि भइसकेपछि बादल गृहमन्त्री हुँदाखेरिको प्रधानमन्त्री को थियो? नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्थ्यो। केपी ओली प्रत्यक्ष रूपमा आफ्नो गृहमन्त्रीले गरेका काम कारबाहीको जिम्मेवार हुनुहुन्छ। त्यस आधारमा केपी ओलीलाई पनि कानुनी कठघरामा उभ्याउनु पर्ने हुन्छ। भ्रष्टाचारको नियन्त्रण यदि प्रचण्ड नेतृत्वको सरकारले गर्न चाहेको हो भने हिम्मतका साथ कति खुट्टा नकमाएर पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई यो नक्कली भुटानी शरणार्थी प्रकरणमा कानुनी कठघरामा उभ्याएर बयान गराउन किन हिचकिचाउने? हिम्मत गर्नुपर्छ। यदि प्रचण्डमा निर्दोषिता प्रमाणित गर्नु छ भने, होइन भने प्रधानमन्त्री प्रचण्डमाथि पनि प्रश्न उठाउने ठाउँहरू छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसरी छन् भनेपछि नेकपा माओवादी केन्द्रको तर्फबाट सरकारको प्रतिनिधित्व गरेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल हुन् र तत्कालीन टोपबहादुर रायमाझी नेकपा माओवादी केन्द्रकै नेता थिए। टोपबहादुर रायमाझी र रामबहादुर थापा बादलले माओवादी केन्द्रको नेताको हैसियतबाट गरेका भ्रष्टाचारजन्य गतिविधिहरूको जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी ओली सँगसँगै पार्टीको अध्यक्षको हैसियतबाट प्रचण्डको थाप्लोमा पनि जान्छ। किनभने प्रचण्ड त्यो बेला नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा नेकपाको पनि अध्यक्ष हुनुहुन्थ्यो। त्यसकारण नेकपाका नेताहरूबाट कुनै पनि पदीय जिम्मेवारीका क्रममा गरिएका भ्रष्टाचारजन्य गतिविधिहरूको जिम्मेवारी पार्टीको अध्यक्षको हैसियतले प्रचण्डको पनि थाप्लामा जान्छ। तर सरकारको नेतृत्व गरेका कारणले गर्दा केपी ओली र शेरबहादुर देउवामा जुन किसिमको जिम्मेवारी बोध यो नक्कली भुटानी शरणार्थी प्रकरणमा महसुस गर्नुपर्ने हुन्छ, उनीहरू आकर्षित हुनुपर्ने हुन्छ, त्यसरी प्रचण्डमा त्यो जिम्मेवारी बोध गर्नुपर्ने अवस्था छैन। त्यसकारण पनि प्रधानमन्त्री प्रचण्डले गम्भीरतापूर्वक यो भ्रष्टाचारको सवालमा गम्भीरतापूर्वक यदि नीति तथा कार्यक्रममा महत्त्वपूर्ण बुँदाका रूपमा भ्रष्टाचारको नियन्त्रण विभेदको अन्त्य गर्न खोजिएको हो भने यसतर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। भ्रष्टाचारको नियन्त्रणका लागि सबैभन्दा ठुला भ्रष्टाचारीहरूलाई कानुनी कठघरामा ल्याउन खुट्टा नकमाउनुहोस्। यदि यिनीहरूलाई कानुनी कठघरामा ल्याउन खुट्टा कमाउनुहुन्छ, तपाईले पक्षपात गर्नुहुन्छ भने सबैभन्दा ठुलो विभेद यही हो। कानुनले समानताको बाटो देखाए पनि, कानुनले सबैलाई समान दृष्टिकोण देखाए पनि, संविधानले सबैप्रति समान दृष्टिकोण देखाए पनि कानुन र संविधानको प्रयोग गर्ने क्रममा तपाईले अथवा प्रधानमन्त्री प्रचण्डले विभेदकारी मानसिकताका साथ तपाईले कारबाही अगाडि बढाइरहनु भएको छ। माथिल्लो ओहदाका व्यक्तिहरूलाई कारबाही नगर्ने, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई ढाकछोप गर्ने, उनीहरूलाई भ्रष्टाचार मुक्त गराउने, उनीहरूलाई चोख्याउने, निकै पवित्र बनाउने, तर तलका निरीह प्राणीहरू जो छन्, सर्वसाधारण छन्, जसको कुनै सहारा छैन, उनीहरूलाई दोषी करार गर्ने, उनीहरूलाई कारागारमा पुर्याउने, उनीहरूलाई बदनाम गर्ने यो प्रवृत्तितर्फ तपाईको कदम अगाडि बढिरहने हो भने तपाईको विभेदको अन्त्य गर्ने नीति कार्यक्रमको सपनामै कायम रहनेछ, सपनामै सीमित रहनेछ भनेर अहिले ठोकुवा गर्न सकिन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।